पूर्व पश्चिम राजमार्गको बुटवल नारायणगढ सडक खण्ड अन्तर्गत दाउने खण्ड 3 लेनको सडक विस्तार भइरहेको छ। यो सडक खण्ड अर्थात् दाउनेको दूरी 14 किलोमिटर रहेको छ। 14 किलोमिटर मध्ये 3 किलोमिटर पिच सडक सम्पन्न भइसकेको छ भने बाँकी 11 किलोमिटरमा RCC ढलान सडक निर्माण भइरहेको छ। आउनुहोस् हेरौँ दाउने सडक खण्ड कसरी बन्दैछ। दुई 2075 सालमा नारायणगढदेखि बुटवलसम्म 114 किलोमिटर सडक खण्ड विस्तारको लागि ठेक्का सम्झौता भएको थियो। त्यससँगै दाउने सडक पनि विस्तारको क्रममा प्रारम्भिक चरणका कामहरू सुरु भएको थियो। यो दाउने सडक खण्ड सुरुवातदेखि अहिलेसम्म यो दाउने सडक खण्ड विस्तार हुन लागेको पुरा 7 वर्ष भइसकेको छ। निर्माण गर्नुपर्ने जम्मा 14 किलोमिटर सडक तर 7 वर्षसम्म पनि दाउने सडक निर्माणले अझै पूर्णता पाउन सकेको छैन, जुन अवस्था यो भिडियो मार्फत पनि सहजै देख्न सकिन्छ। दाउनेको 14 किलोमिटर सडक मध्ये बर्दघाट तर्फ दाउनेको पश्चिममा 3 किलोमिटर 3 लेनको कालोपत्रे सडक निर्माण भइसकेको छ भने दाउनेकै पश्चिमतर्फ करिब 7 किलोमिटर RCC ढलान सडक कतै 2 तर्फी त कतै 1 तर्फी गरी निर्माण भइसकेको छ। त्यसै गरी दाउनेको पूर्वतर्फ करिब 3 किलोमिटर RCC ढलान कतै 2 तर्फी त कतै 1 तर्फ निर्माण भइसकेको छ र बाँकी भागमा निर्माण भइरहेको छ। यो दृश्य हेर्दा अब अझै कहिलेसम्म बनिसक्ला तपाईले सहजै अनुमान लगाउन सक्नुहुन्छ। दाउनेमा RCC ढलान सडकसँगै ठूला साना पुल, कल्भर्ट, नाला निर्माण भइरहेका छन् र धेरै पुल र कल्भर्ट, नाला पनि निर्माण भइसकेका छन्। यो सडक पहाडी भूभाग भएकोले पहाडतर्फ भिरालो र पहाडमा अलगा पर्खाल निर्माण गरिएको छ र केही भागमा अझै पर्खाल बनिरहेको छ। यो सडक खण्ड विस्तार भइरहेकोले सवारी साधनको लागि निकै कष्टकर बनेको छ। जोखिमयुक्त उकालो ओह्रालो सडक साँघुरोले गर्दा झनै शास्ति खेप्नुपर्ने अवस्था यस सडकमा छ। सुक्खायाममा धुलो उड्ने र बर्खायाममा सडक चिप्लिने यो सडकमा सामान्य भइसकेको छ। दैनिक जसो 1-2 घण्टा जाम लाग्ने, गाडीको चाप बढी हुँदा कयौं घण्टा जाम लाग्ने, गाडी चिप्लिने र बिग्रिने यस सडकको विशेषता जस्तै बनेको छ। तीन लेनको पिच सडक, 3 लेनकै RCC ढलान सडक, सडक छेउमा ड्रेनेज प्रणाली, पहिरो नियन्त्रण संरचना, सुरक्षा बार, संकेत चिन्ह र सडक बत्ती सहितको यो सडकमा कहिलेसम्म कहिलेबाट सर यात्रा गर्न सकिएला त? यस्तो तीव्र चाहना सबैको छ।
समयमै बनोस् भन्ने आशा छ। सबैको ध्यान दाउने सडक छिटो कहिले बन्ला भन्ने छ। आजको भिडियोमा दाउने सडक खण्डको निर्माणको अवस्था देखाउने प्रयास गरे। भिडियो हेर्नुभयो तपाईलाई धन्यवाद। फेरि पनि अर्को एपिसोडमा भेट हुने नै छु। तबसम्मको लागि म बिदा हुन्छु। हस्त नमस्कार।